भनिन्छ जब शब्दमा कुनै भाव व्यक्त गर्न सकिँदैन संगीतले बिना शब्द नै अनेकन भाव व्यक्त गर्दछ। नमस्ते, अ भेरी गुड मर्निङ एभ्रिवन एन्ड वेलकम टु द मर्निङ एट दिस इज मी प्रमिला कार्की। आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हिजोको श्रृङ्खलाहरूमा जस्तै आज पनि यहाँहरूले त्यत्तिकै साथ दिनुहुनेछ भन्ने कुरामा आशा व्यक्त गर्दै अबको 1 घण्टा हामीसँगै रहनुहोला। कार्यक्रममा आज हामी एकजना स्पेशल गेस्टको साथमा उपस्थित भएका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। आजको यो दिनलाई एकदम सुनौलो बनाउने कोसिसका साथमा कार्यक्रमलाई सुरुवात गरेका छौँ र धेरै भूमिका नवादिकन आजको गेस्ट को हुनुहुन्छ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बिन्दवासिनी म्युजिक कम्पनीका सञ्चालक, गीतकार, प्रोड्युसर, सङ्गीतकार, मोडल, कहिलेकाहीँ गीत पनि गाउनुहुन्छ, गायक पनि भन्नु पऱ्यो क्यारे। आज हामीसँग सुभाष रेग्मी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते सर। नमस्कार बहिनी। गुड मर्निङ। गुड मर्निङ। आराम हुनुहुन्छ? कसरी बित्दैछ हिजो आज दिनहरू? हिजोको दिन त यो प्राइम टिभीको तपाईँको सो हेरेको थिएँ। त्यो राजु परियारको नाममा शिव परियार लेखिया रहेछ, त्यही हेरेर बिताएँ। आजको चाहिँ आज सुरु हुँदैछ। त्यो सानो मिस्टेक भएको थियो कहिलेकाहीँ त्यो टाइप गर्दाखेरि, त्यसको लागि हामी सरी पनि भन्छौँ कार्यक्रमबाटै। यो अवसर पनि यहाँले प्रदान गर्नुभयो। कहिलेकाहीँ नचाहँदै यस्ता प्रब्लमहरू आउँछन् होइन। सुरु गरौँ? कहाँबाट सुरु गरौँ? कुन बिन्दुबाट सुरु गरौँ? अब तपाईँले फर्स्टमा गीतकार भन्नुभएको छ, गीतकारबाटै सुरु गर्नु न। गीतकारबाटै सुरु गरौँ होइन। धेरै गीत, कति गीत लेख्नुभयो तपाईँले अहिलेसम्म? मैले सुभाष रेग्मीको जुकबक्स छ भनेपछि लेखेँ होला मैले 18-20 वटा गीत। सबै रेकर्ड भएर रिलिज भएर दोहोरी गर्दा त धेरै छ। ए भनेको दोहोरीको चाहिँ लेखाजोखा त्यति हुँदैन? मतलब पहिले त्यो यो गीत सङ्गीतमा लाग्ने बेलामा अब त्यो सङ्कलन भन्थ्यो नि त, त्यति बेला चाहिँ गीतकार लेख्ने भनिन्थेन, दोहोरीका शब्दहरूलाई सङ्कलन भनिन्थ्यो हाम्रो पालामा। अब हामी त बुढो भयो नि त, एउटा पुस्ता खाइयो, 20 वर्ष प्लस भयो यो क्षेत्रमा लागेको। त्यो हिसाबले त्यति बेला सङ्कलन भन्थ्यो, शब्द सङ्कलन भन्थ्यो। त्यो हिसाबले अब त्यसलाई गीतकारको रूपमा 30 जनालाई जोड्ने कि नजोड्ने भन्ने विषय हो। त्यो पनि जोड्यो भने चाहिँ 30-40 वटा पुग्छ। फेरि सुभाष रेग्मीले लोकगीतको कुनै लेखाजोखा नै राखेन भन्ला नि त मान्छेहरूले? होइन, त्यसो होइन। मतलब सङ्कलन भन्ने त त्यो चलनै थियो। लोकगीतलाई, लोकदोहोरीलाई सङ्कलन, त्यसमा लेखिएका शब्दहरूलाई चाहिँ सङ्कलन भनेर गाउँ पाखामा गाएका गीतहरू, समाजमा घटेका घटनाहरू, तीसँग जोडिएका शब्दार्थहरू, तीलाई चाहिँ सङ्कलन गरेर गीत बनाउने चलन थियो। त्यसलाई चाहिँ हामीले सङ्कलनै लेख्थ्यौँ। प्रकाशन गर्दा पनि हामी सङ्कलक भनेरै, शब्द सङ्कलक भनेर लेख्ने चलन थियो। त्यो हिसाबले अब त्यसलाई गीतकार विधामा राख्ने कि नराख्ने, राख्यो भने 30-40 वटा हुन्छन्। हजुर। अब अहिले त एउटा गीत लेखेपछि सङ्घ संस्थामा गएर गीतकारकै ठुलै मान्छे पनि हुन पाइन्छ यहाँ होइन। अब अभियन्तै हुन पाइन्छ। हामी 30-40 वटा लेखेका 20 वर्षसम्म नेपाली गीत सङ्गीतमा लागिरहेकालाई त त्यो हिसाबले त अभियन्ता हुने एउटा चाहिँ भनौँ न क्वालिफिकेसन पुग्यो भन्नुपर्छ। ठिक छ। बिन्दवासिनी म्युजिक अवार्डको तपाईँहरू तयारीमा हुनुहुन्छ। यसपालि अलिकति स्पेसल पनि हुने भन्ने खालको जानकारीहरू पाएको थिएँ मैले। अब 11औं संस्करणको तयारी गरिराख्नु भएको छ। हरेक वर्ष तपाईँले अवार्ड गर्नुहुन्छ। किन गर्नुहुन्छ? के का लागि गर्नुहुन्छ? यो अवार्ड कस्तो हो? यहाँबाटै सुरु गरौँ न है। हुन्छ। यो चाहिँ तपाईँको अब अवार्ड भनेको मैले बुझ्दाको बेलामा सङ्गीत क्षेत्रभित्रको एउटा व्यावसायिक विधा थियो, जहाँ चाहिँ स्रष्टालाई सम्मानको नाम दिइन्थ्यो र त्यहाँ चाहिँ ठुलो बिजनेस हुन्थ्यो। मैले बुझेको अवार्ड सङ्गीत क्षेत्रमा लाएर आएपछि बुझेको अवार्डहरू, त्यो बिचमा स्रष्टाहरूलाई चाहिँ विभिन्न अवार्डको आयोजकहरूले चाहिँ अवार्ड दिन्थे र आयोजकहरूले चाहिँ मस्तले प्रायोजकहरू ल्याएर पैसा कमाउँथे। त्यो हिसाबले त्यो व्यावसायिक क्रियाकर्म हो भन्छु मैले अवार्डलाई। अवार्ड कसले गर्न पाउने, कसले गर्न नपाउने, अवार्डको गरिमालाई कसरी राख्ने, यो दिने प्रचलन या लिने प्रचलन या जित्ने प्रचलन के हुने भन्ने विषयको बडा कन्फ्युजन थियो। र त्यसमा पनि स्रष्टाहरूको एक किसिमको प्रतिस्पर्धा थियो भने अवार्ड आयोजकहरूको फेरि अर्कै किसिमको प्रतिस्पर्धा थियो। यहाँ विभिन्न सञ्चार माध्यम, विभिन्न टेलिभिजन संस्थाहरू, उनीहरूको तछाड मछाड लाइभदेखि लिएर धेरै कुराहरूको त्यो हामीले देखिरहेको विषय थियो। अनि
सङ्गीत क्षेत्रमा लागेपछि जब गीत सङ्गीतमा लगानी गरियो, आर्थिक लगानी गरियो, नैतिक लगानी गरियो, जीवन लगानी गरियो, अनि तपाईँको सृजना लगानी गरियो, हरेक किसिमले लगानी गरियो। लगानी गरेर सर्जक, लगानीकर्ता र सङ्गीत क्षेत्रको समग्र हित हुने विषयको यो अवार्ड सम्मानहरू छ कि छैन भनेर बुझ्दै जाँदा त्यति प्रभावकारी देखिएन। अनि जो लगानीकर्ता छ उनीहरूको चाहिँ हैसियत, जो चाहिँ गीत सङ्गीतको प्रवर्धनमा लागिरहेछ उनीहरूको हैसियत, जो चाहिँ स्रष्टाको वास्तविक उन्नति र श्रीवृद्धिको लागिरहेछ उनीहरूको हैसियत चाहिँ स्रष्टा मारा, व्यापारी, सिन्डिकेटका मतियार, विविध उपनामहरूले चाहिँ विभूषित हुँदो रहेछ त्यो सङ्गीत व्यवसायभित्र व्यवसाय गरिरहेको मान्छेहरू। अनि त्यो भित्रबाट आखिर हामी लगानी गरिरहेछौँ, लगानी गर्न पाउने त नैसर्गिक अधिकार होला प्रोड्युसरको। लगानी गरेर उत्पादन गरेको वस्तु बिक्री गर्न पाउने पनि नैसर्गिक अधिकार होला प्रोड्युसरको। बिक्री गरेपछि कुनैमा डुब्ने नोक्सानी हुने र कुनैमा कमाउने खाने पनि नैसर्गिक अधिकार होला प्रोड्युसरको। त्यस हिसाबले त्यसलाई चाहिँ सिन्डिकेटको मतियार भन्नुपर्ने, त्यसलाई चाहिँ स्रष्टा मारा भन्नुपर्ने, त्यो सङ्गीत व्यवसायलाई चाहिँ दुत्कार्नु पर्ने, सामाजिक रूपमा त्यसलाई अपहेलना गर्नुपर्ने विषय त केही छैन। त्यसरी विभिन्न सङ्घ संस्थाहरूमा पनि यो विषयका बहसहरू नभएका भए, तथापि सङ्घ संस्थाहरूमा पनि एक किसिमको त्यही प्रवृत्ति, अरूलाई दुत्कार्ने, अरूको अस्तित्व नस्वीकार्ने, होइन, अरूको लगानीलाई लगानी नै होइन भन्ने। अहिले तपाईँले मलाई परिचय दिनुभयो, मलाई लाग्छ जीवनमा पहिलोचोटि तपाईँले मलाई गीतकार भनेर एउटा मिडियामा भन्नुभयो। मलाई त यहाँ त तपाईँको अभियन्ताहरूले त गीतकारै भन्दैनन्, मलाई सिन्डिकेटको मतियार भन्छन्। जबकि मैले उनीहरूको भन्दा बढी सिर्जना गरेको छु, जबकि उनीहरूको भन्दा बढी कृति निकालेको छु, जबकि उनीहरूको भन्दा बढी लगानी, मेरो समयको लगानी, आर्थिक लगानी, होइन, नैतिक लगानी, हरेक किसिमको लगानी मेरो बढी छ। तर ती कथित अभियन्ताहरूको नजरमा म चाहिँ स्रष्टा मारा व्यापारी नै छु। यो कुसंस्कार, यो कुसंस्कार के भन्ने, कुबुद्धि, निर्बुद्धि, यो बुद्धिहीन भनौँ न, एक किसिमले मैले बुद्धि बुङ्गा भनेर लेख्ने गर्छु फेसबुकहरूमा। त्यो प्रवृत्ति हो। त्यो प्रवृत्तिको खिलाफमा एउटा राम्रो काम गरौँ न त। आखिर हामी जीवन गीत सङ्गीतमा लगाइरहेछौँ, आफूले कमाएको लगानी गीत सङ्गीतमा खनाइरहेछौँ, आफू सृजना पनि गर्छौँ, स्रष्टाहरूलाई शिरमै राखेर हिँड्छौँ, होइन, उनीहरूको अधिकारको लागि ठुल्ठुला कुरा पनि गर्छौँ, सके काम पनि गर्छौँ, ठाउँ पायो भने काम पनि गर्छौँ, ठाउँ नपाएर हो, पाएको ठाउँ गरेका पनि छौँ, गर्छौँ भने एउटा सम्मानको विषय। यसलाई जुन कमर्सियल्ली यो घुमिरहेछ पेरिफेरीमा, स्रष्टाहरू चाहिँ त्यो लिनलाई चाहिँ स्रष्टाहरूको चाहिँ ऊ छ, जित्नको लागि आफ्नो सृजनाले चाहिँ एउटा सम्मान पाओस् र जीवनमा अरू काममा ऊर्जा थपियोस् भन्ने एउटा चाहना स्रष्टाको एकातर्फ छ। त्यो स्रष्टाको चाहनामा व्यावसायिक क्रियाकलापहरू अर्कोतर्फ छन्। त्यो पनि गैर सङ्गीत कर्मीहरूले, त्यो पनि सङ्गीत कर्ममा लागिरहेको पक्षभन्दा बाहिरकाले गरिरहेको ठाउँमा हामी व्यवसायी, सङ्गीत व्यवसायले पनि यसलाई चाहिँ व्यवसाय एकातिर हुँदै गर्दा ती व्यवसायसँग जोडिएका, जसले चाहिँ नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि आफ्नो सृजना लगानी गरेका छन्, पैसा लगानी गरेका छन्, समय लगानी गरेका छन्, ती स्रष्टाहरूलाई, ती लगानीकर्ताहरूलाई र ती वास्तविक सङ्गीत कर्मीहरूलाई जो सङ्गीतको कर्मद्वारा समाजलाई चाहिँ स्थापित गर्न चाहन्छ, जो सङ्गीतको कर्मद्वारा तपाईँको स्रष्टाहरूको उन्नति चाहन्छ, आर्थिक उन्नति, समुन्नति, व्यक्तिगत होइन उन्नति, धेरै कुराहरू चाहन्छन्, जो सङ्गीतकर्मी वास्तविक हुन्छन्। बुझ्नु भएन? लगानी गर्ने लगानीकर्तादेखि लिएर सृजना दिने सर्जकसम्मको एउटा ठुलो समूहलाई सङ्गीतकर्मी भनिन्छ। त्यो सङ्गीतकर्मी सङ्गीत कर्ममै लागिरहेको हुन्छ दिनदेखि बिहानदेखि बेलुकासम्म, र त्यसले आफ्नो जीवनदेखि लिएर सबै कुराहरू लगानी गरेको हो। त्यो सङ्गीतकर्मीहरूलाई, ती वास्तविक सङ्गीतकर्मीहरूलाई, ती वास्तविक स्रष्टाहरूलाई सम्मान गर्नुपर्छ। त्यो कसले गर्नुपर्छ भन्दा वास्तविक सङ्गीतकर्मीले नै गर्नुपर्छ। वास्तविक सङ्गीतकर्मीहरूको संस्थाले गर्नुपर्छ भनेर सुरुवात गरे यो मैले। 11औं संस्करणसम्म आउँदाखेरि तपाईँको हामी त्यसरी व्यवसाय, अब जस्तो तपाईँको अवार्ड भनेपछि ठुल्ठुलो बिजनेस घरनाहरू आउने, हुरहुरी विज्ञापन दिने, होइन, डङ त्यो हजुरको करोड रुपियाँ उठ्ने त्यस्तो ऊ छैन हाम्रो। म पनि कहीँ हजुरको जागिर खान्छु, जागिर खाएको ठाउँमा मेरो बोसहरू हुनुहुन्छ, म उहाँहरूसँग अलिअलि माग्छु, लोगोसोगो क्यारी गर्छु, इष्टमित्र दाजुभाइ छरछिमेक त्यो हेर्छु, सबैले सहयोग गर्नुहुन्छ, त्यो सहयोग ल्याएर तपाईँको नेपाली सङ्गीत क्षेत्रमा स्रष्टाहरूलाई सम्मान गर्ने। अनि सम्मानको प्रकृति कस्तो हो भन्ने कुरा हो।
तपाईँको हामी बिन्दवासिनी म्युजिक अवार्ड सुरु गर्नुभन्दा पहिला लाइफ टाइम एचिभमेन्ट अवार्डमा एक सुका पैसा दिन्थेनन्। बिन्दवासिनीले सुरु गरेको 50,000 सुरु गरेर अहिले 1 लाख रुपियाँ त्यो धनराशि पुग्यो। सङ्गीत कर्मी सम्मान, किनभने पुस्तान्तरण भइसक्यो नि त, हाम्रो 4 पुस्ता भइसक्यो नेपाली सङ्गीतको, त्यो पुस्ता सबैले समेट्नुपर्छ भनेर लाइफ टाइम एचिभमेन्ट अवार्ड, सङ्गीत कर्मी सम्मान, सङ्गीत रत्न सम्मान अनि अवार्ड भनेको 4वटै पुस्तालाई, अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने हिसाबले। सम्मानमा के हुने भयो भने नगद आउने भयो, प्रोत्साहनमा के हुने भयो भने अवार्ड जित्ने भयो, उसलाई काममा ऊर्जा हुने भयो। त्यो किसिमले एउटा पवित्र मनसायले यो गरेको र यसको 11औं संस्करणसम्म आइपुग्दाखेरि जतिले सहयोग गर्नुभएको छ त्यो चाहिँ एकदम अतुलनीय छ। त्यसको त म वर्णन गर्नै सक्दिनँ। कहिले हुँदैछ अवार्ड? अब हामी यो चैतको 27 गते फिक्स भइसक्यो, लगभग टाइम फिक्स भइसक्यो। आज हजुरको नोमिनिज आउट गर्दैछौँ। यो मुक्तिनाथ विकास बैङ्कको प्रस्तुति अहिले यो कन्टिन्यू 3रो-4थो वर्ष भइसक्यो। अनि ठिक छ। अब हजुरहरूले एकल साँझ पनि गर्दै आइराख्नु भएको थियो योभन्दा आगामी पहिलाको वर्षहरूमा, होइन? यो वर्ष गर्नु भएन, अब तपाईँहरू डाइरेक्ट अवार्डको तयारी हुँदैछ, किन, के भयो यसपालि? यो वर्ष चाहिँ हजुरको अलिकति कोरोनाले डिस्टर्ब गर्यो। कोरोनाले गरेको हुनाले अब मान्छेको भिडभाड, अब उपस्थिति पनि अब हुन्छ नि, अब सामाजिक दूरी के भन्छ, अब यसको त अब हामीले नियम फलो त गर्नु पर्यो, सामाजिक नियम फलो गर्दिन भनेर पाइएन। अनि एकल साँझ त्यसरी मिस भएको। तर एकल साँझको अबको दिनमा भनौँ न, मैले धेरै एकल साँझहरू गरेँ। मैले कुनै संस्थाको सहयोगको लागि एकल साँझ गरेको छु, महिला बालबालिका पढाउनको लागि, होइन, अनाथहरूलाई पढाउनको लागि एकल साँझ गरेको छु। अनि तपाईँको कोही सङ्गीत कर्मीहरूको श्रीवृद्धिका निमित्त, उनीहरूको व्यक्तित्व वृद्धिका, होइन, उसको निमित्त एकल साँझ गरेको छु, निःशुल्क गरेको छु, बुझ्नु भएन? कोही संस्थाको लागि गरेको छु भने उठाएको पैसा संस्थालाई नै दिएको छु, त्यो पनि सङ्गीत कर्मीसँग रिलेटेड संस्थाहरूलाई, होइन? त्यो हिसाबले एकल साँझ गरेको छु स्रष्टाहरूको, होइन? त्यसबाट तपाईँको 2-4 पैसा आएको छ भने दिएको छु स्रष्टाहरूकै संस्थालाई, हो? मलाई त के कसैको के खाइदिएको नि छैन, पाइदिएको नि छैन नि त। म त काम गर्ने मात्रै हो। मेरो काम के हो भने, मेरो उद्देश्य के हो भने सङ्गीत कर्मीहरूद्वारा नै सङ्गीत कर्मीहरू सम्मानित हुनुपर्छ। सङ्गीत कर्मीहरूलाई सङ्गीत कर्मीले नै पहिला सहयोग गर्नुपर्छ, सङ्गीत कर्मीलाई सङ्गीत कर्मीले नै पहिला माया गर्नुपर्छ, सङ्गीत कर्मीलाई पहिले सङ्गीत कर्मीले नै सद्भाव गर्नुपर्छ। हामी कहाँ त तर त्यस्तो संस्कार छैन। संस्कार छैन, कुसंस्कार छ। कुसंस्कार भन्छु यसलाई। कुसंस्कार कस्तो छ भने, म एकल साँझलाई हजुरको सघाउँछु, त्यो चाहिँ अब औचित्यमाथि प्रश्न चिन्ह, वाट, किन आयोजक पैसा प्राप्त गर्ने होइन, फाइदामा होइन भने। यो भनिराख्दा म तपाईँलाई अलिकति भनिहालेँ, फेरि यो आरोप एकले अर्कालाई लगाउने प्रवृत्ति भयो के, तपाईँको पक्षबाट एउटा आरोप आउँछ, अर्को पक्षबाट अर्कै आउँछ, फेरि अर्कोले अर्कै भन्छ। होइन नि, मैले आरोपै मैले आरोप कसैलाई लगाउनु, मैले आफूले काम गर्ने हो। हजुर, म आफूले, तपाईँले मेरो 20 वर्षको इतिहास हेर्नुभयो भने मैले काम गर्छु। हजुर, मैले काम गर्छु। मैले सामूहिक हितमा समूहमा भएका विकृतिको विषय चाहिँ म प्रष्ट रूपमा बोल्छु, प्रष्ट रूपमा लेख्छु, किनभने म समाजलाई राम्रो बनाउन चाहन्छु, समाजलाई संस्कारित बनाउन चाहन्छु, समाजलाई मर्यादित बनाउन चाहन्छु। म गीत सङ्गीतमा लागेको सङ्गीत कर्मी, मेरो समाज मर्यादित भयो भने मेरो सम्मान बढ्छ, र मैले मेरो क्षेत्रलाई शुद्ध गरेर राख्न सकेँ भने म बल्ल असल मानव बन्न सक्छु। मैले मेरो क्षेत्रमा अनुशासन कायम गरेँ भने बल्ल म अनुशासित मान्छे बन्न सक्छु। अनि म उपस्थित भएको ठाउँमा संस्कार उपस्थित हुन्छ, अनुशासन उपस्थित हुन्छ, पद्धति उपस्थित हुन्छ, सम्मान उपस्थित हुन्छ। पहिला मेरो क्षेत्रको शुद्धिकरण चाहन्छु म। हो त्यो हिसाबले सङ्गीत क्षेत्रमा भएका विकृति, विसङ्गति कहिले मैले गीतको रूपमा निकालेको छु, कहिले फेसबुकमा स्ट्याटस लेखेर निकाले, म किताब लेखेँ। तपाईँको अब स्ट्याटस तर्फै लागौँ न त। जस्तो यहाँले एभ्रिडे विभिन्न खालका स्ट्याटसहरू लेखि नै राख्नु भएको हुन्छ, एकदमै सामाजिक सञ्जालमा सक्रिय नै हुनुहुन्छ, होइन? सङ्गीत क्षेत्रमा भएका विभिन्न खालका गतिविधिलाई तपाईँले आफ्नै तरिकाले टिप्पणी गर्दै आइराख्नु भएको छ। बिन्दवासिनी म्युजिक कम्पनी एउटा यस्तो कम्पनी हो जसले हजारौँ गीतहरू उत्पादन गरेको छ, एउटा संस्कार बोकेको संस्था हो, धेरैले चिन्नुहुन्छ, होइन? लामो समयदेखि गीत सङ्गीतमा तपाईँले त्यत्रो योगदान पुर्याउनु भएको छ, धेरै कलाकारहरू उत्पादन गर्नुभएको छ, धेरै स्रष्टाहरू उत्पादन गर्नुभएको छ। यति राम्रो काम गरेको त्यसको सञ्चालक तपाईँ हुनुहुन्छ। तपाईँले लेख्ने स्टेटसहरू जुन किसिमका हुन्छन्, त्यहाँ चाहिँ अलिकति तपाईँले लेख्ने शब्दहरूमा कतिले गुनासो गर्नुहुन्छ कि यो मेरो भनाइ होइन, मान्छेहरूले गर्नुभएको गुनासो, मैले प्रतिनिधित्व मात्र गरेकी छु।
अलिकति संयमित भएर अलिकति राम्रो शब्दहरू प्रयोग गर्न सकिन्छ होला, किन सुभाष रेग्मीले यस्तो खालको स्ट्याटस लेख्नुहुन्छ भन्ने खालको प्रश्न छ के तपाईलाई? के भन्नुहुन्छ? संस्थामा भ्रष्टाचार भयो भने, हजुर, संस्थामा भ्रष्टाचार भयो, संस्थामा भ्रष्टाचारीहरू भए, हजुर, भ्रष्टाचारीहरू रहेको हुनाले भ्रष्टाचार भयो भनेर लेख्ने कि मैले? संस्थामा प्रतिनिधि गइबक्स्या थियो, संस्थामा भएको पैसालाई खाइबक्सेछ हो। 250 पर्ने बङ्गुरको मासुलाई 1280 को बिल बनाइ बक्सेछ भन्ने कसरी लेख्ने? भ्रष्टाचार भनेको भ्रष्टाचार। तपाईँ राम्रो काम गर्नु न, राम्रो कामको शब्दावली पनि राम्रो आउँछ। तपाईँ कामै नराम्रो भएको छ भने त नराम्रो कामलाई त शब्द अलिकति कडा जान्छ। यस्तो गर्छे छ भन्ने पनि पर्दैन नि, त्यो भन्दा अलि अझै के भन्ने त? ल मलाई हजुरले स्ट्याटस लेख्न सिकाउनुस्। एउटा संस्थामा भ्रष्टाचार भयो, हजुर, एउटा संस्थामा गैर संगीत कर्मीहरूको सदस्यता भयो। गैर संगीत कर्मीहरूको सदस्यतालाई मैले कृत्य भन्ने कि नभन्ने? त्यसलाई के भन्छ? त्यो नेपाली शब्दकोशमा भएको भन्दा अरू शब्द त मैले ल्याएको छैन। तपाईले जस्तो तपाईको समाजमा परिघटनाहरू भएका छन्, ती परिघटनाहरूको प्रतिनिधित्व त त्यस्तै शब्दले गर्छ नि। तपाईँ राम्रो परिघटना छ भने तपाईँको राम्रा शब्दहरूले त्यसलाई प्रतिनिधित्व गर्छ, नराम्रो परिघटना छ भने त्यसलाई अलिकति नराम्रो शब्दहरूले त्यसलाई प्रतिनिधित्व गर्छ हैन। गैर संगीत कर्मीहरूको संस्थामा गैर संगीत कर्मीहरू आए भने, त्यहाँ सदस्य भयो भने त्यसलाई कृत्य सदस्य भन्छ। जस्तै मान्छेहरू छन् सबैजना मैले भनेकै छैन, शुद्धिकरणको विषय गरेको छु मैले। तपाईले ल संगीत रोयल्टी सङ्कलन, ल तपाईले शुद्ध रूपमा नेपाली सङ्गीतसँग जोडिएको प्रतिलिपि रजिस्ट्रारको कार्यालय छ हैन, नेपाल सरकारले एउटा स्वतन्त्र आयोग बनाएर रोयल्टी सङ्कलन समाज, प्रोड्युसर एसोसिएसन, प्रस्तोता समाज, यो तीनटा रोयल्टीका मेन तीनटा खम्बा छन्। ल तीन ठाउँमा तपाईले सदस्यताको छानबिन गर्नुस् र त्यहाँ सदस्य भएका मान्छेहरू हेर्नुस् र उनीहरूले सङ्गीत क्षेत्रमा गरेको योगदान हेर्नुस्। सबभन्दा पहिला मैले अघि नै तपाईँलाई भने, म राम्रो हुनलाई, म असल हुनलाई मैले त पहिला आफ्नो क्षेत्रलाई असल बनाउनु पर्यो। त्यसमा असल भाउ भनेको हो। कसैलाई गाली गरेर तैँले यो गरिस् उ गरिस् भनेको होइन। भ्रष्टाचार गर्नेलाई भ्रष्टाचारी भन्छन्, कृत्य सदस्यता लिनेलाई कृत्य सदस्यता भन्छन्, मासु भात मात्रै खाना आएर संस्थामा भोट हाल्नेलाई मासु भाते नै भन्छन्। भन्नुभयो आज संस्थाको नेतृत्व गर्ने मान्छेलाई भोट कहाँ हालेको छु, कस्तो मान्छेलाई हालेको छु, उसले दिने योजना के छ, त्यसले दिने स्रष्टाको अधिकारको सुनिश्चितता के छ भन्ने थाहै नपाउने, त्यो प्रवृत्तिबाट गुज्रिरहेको आजको 12-13 वर्षको रोयल्टीको तपाईँको यो आन्दोलन इतिहास हेर्नुहोस् न तपाईँले। कहिले सुध्रिने? मसँग भएको कमी कमजोरी, मेरो कमजोरी यो छ, म सुधार्छु, म सुध्रिन्छु, या म आत्मा आलोचित हुन्छु र म राम्रो बाटोमा जान्छु भनेर हामी भन्न सक्दैनौँ भने हामी अरूबाट के अपेक्षा गर्ने? त्यसकारण पहिला हामी अघि नै मैले तपाईँलाई भने अरूको अस्तित्व स्वीकार्नु पर्यो। तपाईँले उठाइरहेको विषय के हो त भनेर तपाईँको विषय पनि मैले सुन्न सक्नु पर्यो, तपाईँको विषय पनि मैले अध्ययन गर्न सक्नु पर्यो। तपाईँले उठाइरहेको विषयभित्र मेरो कमजोरी छ कि कमजोरी छैन भन्ने कुरा मूल्याङ्कन गर्न सक्नु पर्यो। तपाईँले उठाइरहेको विषयमा मेरो फाइदा छ कि छैन, तपाईँले उठाइरहेको विषयमा समग्र सङ्गीत क्षेत्रको फाइदा, समूहको फाइदा छ कि छैन, त्यो पहिला बुझ्नु पर्यो नि। तपाईँले विषय उठाउने, त्यसले विषय उठाउने, त्यसले विषय उठाउन पाउँछ, हामी हुँदाहुँदै, त्यो प्रवृत्ति हो। यहाँ त्यो प्रवृत्तिलाई मैले बुद्धि बुङ्गा प्रवृत्ति भन्छु र नेपाली सङ्गीत क्षेत्रमा त्यो प्रवृत्ति छ। तपाईँले हेर्नुहोस्, धेरै कुराहरू तपाईँले यसमा देख्नुहुन्छ। ठिक छ। अब अर्को कुरा, अब अहिले एकदमै पछिल्लो समयमा मिडियामा पनि चर्चा पाएको विषयतर्फै लागौँ न त होइन। यति कुरा गरिसकेपछि गायक, प्रसिद्ध गायक भनौँ न, प्रमोद खरेल जीसँग यहाँहरूको एउटा विवाद भयो। त्यो विवाद के को थियो, के कारणले त्यसले यो रूप लियो होइन, किनभने अलिकति उग्र रूप नै लियो भनौँ न। धेरैजनाको चासोको विषय पनि हुनसक्छ। यो प्रश्न कति बेला आउँछ, सुभाष रेग्मीको उत्तर के हुन्छ भन्ने खालको के विवाद थियो, त्यो किन यस्तो परिस्थिति सिर्जना भयो? यो परिस्थिति सिर्जना हुने र विवादको विषय के हो भने नैतिकताको विषय हो, इमान्दारिताको विषय हो, टेकेको धरतीको विषय हो, समाएको हाँगोको विषय हो। 15 वर्ष पहिला या 20 वर्ष पहिला तपाईँले म माथि के लगानी गर्नुभयो भने पैसा लगानी गर्नुभयो। 15 वर्षपछि आएर मैले तपाईँलाई के भने त्यो पैसा त मेरै हो नि त, तेरो होइन। विषय यो हो। तर यो विषयभित्र
हजुर स्रष्टाहरूको अधिकार र पहिचानको विषय लुकेको छ र यो चाहिँ मैले या अरू कसैले यो गर्नुपर्ने विषय थियो, यो उठाउनु पर्ने विषय थियो। नेपालमा प्रतिलिपि अधिकार ऐन भन्ने छ, बुझ्नुभयो? त्यो ऐनले के भन्छ भने गीतकार, सङ्गीतकार, गायक, प्रोड्युसर, प्रस्तुत के भन्छ यो प्रकाशक भनेर सबैको अधिकार सुनिश्चित गरिदिएछ। सुनिश्चित कसको अधिकार के, कसको अधिकार के, कसको अधिकार के। मैले तपाईसँग कसरी काम गर्छु त्यो मेरो बीचको कुरा भयो, तपाईँको र मेरो बीचको कुरा भयो। तर मैले सामाजिक रूपमा जुन काम गरिरहेको छु, तपाईँको कृति प्रकाशन गरेको छु या मैले दिएको छु भने त्यो कसरी गर्छु भन्दा त्यो ऐन अनुसार गर्छु। हजुर हो, गायक भन्छ गीत गाएपछि मेरो सबै हो। गीतकार भन्छन् गीत मैले लेखेको हो नि त, जननी म हो। हजुर सङ्गीतकार भन्छन् मैले धुन भर्या हो नि त, अनि पो त्यो कविता गीत भयो। हजुर अनि त्यो लगानी गर्ने चाहिँ के हो त? ऐनमा त लगानीकर्तालाई पनि केही न केही त भनेको छ, लगानीकर्ता पनि केही हो भनेको छ ऐनमा। हजुर तर नेपाली सङ्गीत क्षेत्रमा ती कथित अभियन्ताहरूको एउटा झुन्डभित्र हजुर त्यो लगानीकर्तालाई मुर्गा भनिन्छ। फेरि अहिले तपाईँले भन्नु होला यस्तो शब्द किन भनिस्, मुर्गा भनेको कुखुरा कुरा भन्नुभयो। त्यो कुखुरालाई के गरिन्छ, काटिन्छ, भुटिन्छ, विभिन्न परिकार बनाएर खाइन्छ नि। हो त्यस्तै परिकार बनाएर खाने विषय भइरहेछ कि लगानीकर्ता। त्यो हिसाबमा अहिले आएको विवाद चाहिँ लगानीकर्ता, गायक गायिका, गीतकार सङ्गीतकारसँगको जोडिएको अधिकारको एउटा ठुलो र फराकिलो विषय हो यो। यसमा को भिक्टिम भयो, कसले के गरेछ सरकार राख्दैन। यसले कसैलाई रमाइलो लागिरह्यो होला। हामीले दिएको कन्ट्रिब्युसन यो नेपाली सङ्गीतमा गरेको बिन्दुवासिनीको कन्ट्रिब्युसन हो। यो अहिलेको तपाईँको यो कानुनी प्रक्रियामा जुन हामी गइरहेछौँ, हामीले सृजना गरेको विषय हो यो। बिन्दुवासिनीले यसलाई मान्छेले कसरी लिन्छ त्यो उसको कुरा हो। सबैले आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो बुद्धिले बुझ्ने कुरा हो। हामी लगानीकर्ता, बिन्दुवासिनी लगानीकर्ता हो। हामीले गरेको लगानी माटो हुँदैन। सृजनामाथिको लगानी ऐनले तोके अनुसारको त्यसको क्राइटेरियाभित्र लगेर त्योसम्मको संरक्षण प्राप्त गर्ने विषय हो भन्ने कुरा हामीले सुरुवात गरेको र यो अहिले देखिँदाखेरि तपाईँले यसलाई झगडा देख्नु भएको छ। देखिँदा झगडा देख्नु भएको छ। होइन, उता नजाने, उता त्यो अदालतको विषय हो। त्यो अदालत प्रवेश गरिसकेको विषय हो। अदालतले भन्छ के भन्छ, सम्मानित अदालतको विषय हो। त्यो मेरो काम होइन। मेरो काम के हो भने न्यायको निमित्त सम्बन्धित ठाउँमा पुग्ने प्रक्रियामा इन्ट्री गर्ने विषय हो। म त प्रक्रियामा प्रवेश गरे हो नि, म प्रक्रियामा प्रवेश गरेको हो। अदालतले त्यसलाई व्याख्या गर्छ र त्यो पछि यहाँ त अहिले सबै लगानीकर्ता त गीतकार पनि धेरै लगानीकर्ता छन्, या सङ्गीतकार लगानीकर्ता छन्, गायकहरू पनि लगानीकर्ता छन् र स्वतन्त्र म्युजिक व्यवसायहरू, गीत सङ्गीत प्रेमीहरू पनि यहाँ लगानीकर्ता छन्। तर ती सबै एक नै हिसाबले मुर्गा भइरहेछन्। ती मुर्गाहरूको संरक्षण हो यो। यिनीहरूको अस्तित्व रक्षा हो र यिनीहरूको अधिकार पहिचानको विषय हो त्यो। यो त अहिले मान्छेले त्यति बुझेको छैन। तर यसको जब व्याख्या भएर आउँछ कि लगानीकर्ताको हैसियत के हुन्छ भन्ने व्याख्या भएर आउँदा त्यति बेला बल्ल तपाईँले नेपाली सङ्गीत क्षेत्रमा लगानीको सुनिश्चितता देख्नुहुन्छ र लगानीकर्ताहरू पनि धेरै आउँछन् र धेरै लगानी हुन्छ। अनि जब तपाईँको सङ्गीत क्षेत्रमा लगानी हुन्छ नि, लगानी बढेपछि बल्ल सृजनाहरू बढ्ने हुन्। तपाईँले गरेको सृजना कापीमा, किताबमा, हार्मोनियममा सीमित भएर कहिले पनि सङ्गीत क्षेत्रको श्रीवृद्धि हुँदैन। तिनलाई प्रकाशन गरेर, तिनमा लगानी गरेर त्यसलाई आम मान्छेहरूको बीचमा ल्याएपछि बल्ल नेपाली सङ्गीत क्षेत्रको श्रीवृद्धि हुन्छ। त्यहाँ ल्याउनको लागि लगानी गर्नेहरूलाई एकैछिन रोकेर हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ। यति बेला मर्निङ एडेटमा सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ। त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो सर्ट कमर्सियल ब्रेक पछाडि यहाँहरू सम्पूर्णलाई मर्निङ एडमा फेरि स्वागत गर्न चाहन्छु। सँगसँगै सरलाई पनि फेरि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँले अघि इमान्दारिताको कुरा गर्दै हुनुहुन्थ्यो। इमान्दार को रहेन, बिन्दुवासिनी रहेन कि यहाँ कसलाई भन्न खोज्नु भएको त्यस्तो? त्यो तपाईँले अघि जुन विवादको कुरा गर्नुभयो नि, विवादमा केबाट सिर्जित भयो भनेर, त्यो विवाद भन्दा पनि यो एउटा स्थितिको होइन, तपाईँको ऐनको व्याख्याको विषयको प्रक्रियाको कुरा हो नि त। त्यो विवाद होइन। त्यसलाई विवादको रूपमा लिने हो भने त्यो विवाद इमान्दारिताको विवाद हो।
हैन हामीले यसरी बाहिरबाट होइन हेर्दा त एउटा होइन विवादै इमान्दारिताको देखियो नि। विवाद हो। ए हजुर कसैले खोज्यो होला, कसैले दुई पक्ष हुन्छ भने एउटा पक्षले अर्कोलाई बेइमान भन्छ नि त हैन। लगानीकर्ताले चाहिँ मैले लगानी गरेको हुनाले लगानी लिने पक्ष बेइमान भन्ने होला। त्यो लगानी लिने पक्षले चाहिँ म चाहिँ अहिले यत्रो ठुलो भइसकेँ, जब 12-13 वर्ष पहिला अगाडि गरेको 4-5 लाख लगानीको पनि हुन्छ भनेर उसले बेइमान भन्ला। त्यो विवादको विषय भयो, बेइमान को भनेर हैन। इमान्दारिता कसले निभाएन, कसले इमान्दार चाहिँ हैन, इमान्दारिताको भूमिका निभाएन भन्ने कुरा चाहिँ विवादको विषय भयो। तर लडाईँको विषय भन्नुभएको भने यसलाई लडाईँ भन्नुपर्छ। लडाईँको विषय भन्नुभएको भने त्यो स्थितिको विषय हो। यो चाहिँ ऐनमा भएका छिद्रहरूमा हजुर कुत्सित मनसाय बोकेका मान्छेहरू, या ती प्रोड्युसरका रूपमा हुन्, या ती म्युजिक कम्पनीका प्रकाशकका रूपमा हुन्, या ती स्रष्टा आवरणका रूपमा हुन्, ऐनमा भएका छिद्रहरूबाट आफ्नो कुत्सित नियतलाई चाहिँ प्रयोग गरेर सङ्गीत क्षेत्रलाई धमिलो बनाउनलाई, सङ्गीत क्षेत्रलाई सधैँ अन्धकारमा राखिरहनलाई, स्रष्टा अधिकारको गोरेटोलाई अगाडि बढ्न नदिनलाई, ती जुन चलखेलहरू भइरहेछ नि, त्यो चलखेलहरूलाई चिर्नको निमित्त एउटा यस्तो नजिरको आवश्यकता थियो, जसले चाहिँ कसको अधिकार के भनेर स्पष्ट पारिदिनु पर्ने आवश्यकता थियो। त्यो आवश्यकताको दौरानमा प्रक्रियाका कुरा हुन्। त्यसको सुरुवात भएको छ, त्यसको सुरुवात गरेकै बिन्दुवासिनीले हो। त्यसमा चाहिँ प्रक्रिया कसले फलो गर्यो हैन, कसले चाहिँ निर्मम प्रक्रिया फलो गर्यो या कसले चाहिँ सफ्ट र इज्जतिलो प्रक्रिया फलो गर्यो भन्ने विषय मात्रै हो। त्यसलाई मैले टेकेको हाँगो र हैन के अरे टेकेको हाँगो र समातेको हाँगो र टेकेको धरती भनेको विषय चाहिँ कसले कस्तो प्रक्रिया पर्सनली नजाउँ होला हैन। ठीक छ, अब तपाई विरुद्ध 57 जना प्रसिद्ध कलाकार स्रष्टाहरूले प्रहरीमा अब ध्यान आकर्षण गराउनको लागि भन्नु होला हैन, हस्ताक्षर गर्नुभएको एउटा विषय थियो। त्यसलाई तपाईले सामाजिक सञ्जालमा फेरि अर्कै तरिकाले टिप्पणी गरिराख्नु भएको छ। यसलाई पनि फेरि कति गुनासो गरिराख्नु भएको छ मान्छेहरूले। अझै पनि सुभाष रेग्मीले बोल्न छोडेन, लेख्न छोडेन भनेर हैन, के थियो, कसरी भन्नुहुन्छ यो विषयलाई? लेख्न बोल्न छोड्नलाई त देशमा तानाशाह हुनु पर्यो। मुलुकमा लोकतान्त्रिक संविधान छ र हरेक नागरिकलाई आफ्नो अभिव्यक्ति स्वतन्त्रताको हक छ। उसको अभिव्यक्ति स्वतन्त्रता गर्दा कुनै व्यक्ति विशेषलाई, पर्सनलाई अप्ठ्यारो पर्यो या अनुचित किसिमले सम्बोधन भयो भने त्यसलाई गाली गलौज भनिन्छ। सामाजिक प्राणीले समाजमा भएका परिघटनाहरूलाई व्याख्या गर्नु र त्यसमा टीका टिप्पणी गर्नु भनेको उसको सामाजिक दायित्व हो। सामाजिक मान्छेले सामाजिक दायित्व पूरा गरिरहेको विषय बुझ्न नसक्नेहरूले त्यसलाई गाली गलौजको रूपमा लिन्छन् र ममा भन्छन्। हैन, तपाईलाई अर्को जोड दिइहाल्छु। आज चाहिँ म हिँडिरहेको थिएँ बाटोमा, हजुर, ओहो यसले यति राम्ररी हिँड्यो, अरु कसैलाई टाउको दुख्यो, मैले के गरौँ? म आज नाचिरहेको थिएँ एउटा ठाउँमा गएर बाजा बजाएर, ओहो यो नाच्यो, कसैलाई पीडा भयो त मैले अलि सर्टकटमा गरौँ, धेरै कुराहरू गर्नु छ हजुर, तसर्थ पनि उहाँहरूले किन साइन गर्नुभयो? उहाँलाई बोलाएर सोध्नुहोस् हजुरले, हजुर बुझ्नुभयो? तर उहाँले केमा साइन गर्नुभयो मलाई थाहा भएन। उहाँहरूलाई किन साइन गर्नुभयो त उहाँहरूलाई थाहा, सोध्नुहोस् केमा साइन गर्नुभयो भने मलाई थाहा भएन। मैले देखेको चाहिँ सादा पानामा 4 जनाको साइन चाहिँ एउटा प्रहरीलाई ध्यानाकर्षणको पत्रमा साइन गर्नुभएको छ, अरूका साइन चाहिँ सादा पेपरमा छ। या उहाँहरूले अब आफ्नो जग्गा उहाँहरूको नाम सारी गर भनेर साइन गरिदिएको हो कि आफ्नो कीर्ति लैजा भनेर साइन गरिदिएको हो कि मेरो सम्पत्ति सबै हैन लैजाऊ भनेर साइन गरिदिएको, के गरेको थाहा भने त सेतो कागजमा साइन छ। तर त्यो साइनको चाहिँ एक किसिमले दुरुपयोग भएको छ। जुन विषयले त्यो दुरुपयोग भएको छ भन्ने कुरा फेरि तपाईँ आफैले उहाँहरूलाई एभ्रीडे 57 जनाले मेरो विरुद्ध यस्तो गर्नुभयो यस्तो हैन, मैले त भनेकै छैन कहीँनेर यो विषयमा, मैले कहीँनेर कसैसँग गुनासै गरेको छैन। मैले 57 जनाले किन साइन गर्नुभयो कसैलाई सोधेको पनि छैन, मेरो विरुद्धमा गर्नुभयो भनेको पनि छैन हैन। तपाईले नगर्दिनुस् नमस्कार हजुर फिर्ता लिने त्यो पनि भनेको छैन। त्यो उहाँहरूको राइट्स हो, म किन भनौँ? उहाँहरूले कसैको कुरा मन नपराउनु उहाँहरूको राइट्स हो, कसैले गरेको काम मन नपराउनु उहाँहरूको अधिकारको विषय हो हैन। मलाई मन नपराउनु पनि उहाँहरूको
इच्छाको विषय हो। उहाँले मलाई जबरजस्ती मन पराउनु पर्छ भन्ने छ र? छैन। मैले बोलेको कुराहरू मन पराउनु पर्छ भन्ने छ र? मैले गरेको कामहरू सबैलाई समर्थन गरेर ताली पिट्न पर्छ भन्ने छ र? उहाँहरूको अधिकारको विषय हो। तर अधिकार प्रयोग गर्दा कहाँ गरे के गर्ने भन्ने चाहिँ चेतना हुनुपर्छ। मेरो कुरा त्यति हो। हैन मेरो कुरा चाहिँ के हो भने हजुर। मैले के काम गरिरहेको छु भन्ने कुरा सामान्य ज्ञान मलाई हुनुपर्छ। यदि म कलाकार हो भने म कलाकारिताको माध्यमबाट समाजलाई सुसज्जित गर्दैछु। म आफ्नो सृजनाद्वारा समाजलाई चाहिँ उन्नति प्रगति र समुन्नतिको बाटोमा लाँदैछु। म सेलिब्रिटीको हिसाबमा समाजमा प्रतिनिधित्व गर्छु। मैले बोलेको, मैले लाएको, मैले खाएको कुराहरूले समाजमा अर्थ राख्छ। समाज मबाट निर्देशित हुन्छ। मैले गरिरहेको हरेक क्रियाकलापलाई समाजले फलो गर्छ र आफ्ना आएका सन्ततिहरूले पनि यसलाई फलो गर्छन् र मैले आज गरिरहेको कर्मले भोलिको मेरो समाजलाई निर्देशित गर्छ भन्ने कुरा चेतना हुनुपर्छ। तर यो यात्रामा तपाईँ एक्लै हुनुहुन्छ, अर्को सारा म्युजिक इन्डस्ट्री एकातिर छ, सुभाष रे कुन म्युजिक इन्डस्ट्रीको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू? यही तपाईँहरूको भ्रम छ। हजुर को म्युजिक इन्डस्ट्री? हजुर त्यस्तो भन्छन् बजार। म्युजिक इन्डस्ट्री भनेको त म हो। ए अहिले तपाईँको यो फेरि घमण्ड नभन्नुहोस्। हजुर नेपालमा म्युजिक लेभलको हिसाबमा यही नि म तपाईलाई अर्को प्रश्न नेपालमा एकैचोटि सजिलो होस् तपाईलाई। सारा म्युजिक इन्डस्ट्री नै आफूले एक्लै धानेको जस्तो घमण्ड सुभाष रेग्मीमा देखिन्छ त्यही भन्छ। त तपाईँको। अब मैले भने के हो यो खास? अब सुन्नुहोस्, मलाई तपाईँ सङ्गीत कर्ममै हुनुहुन्छ, हजुर मिडियामा हुनुहुन्छ। मलाई तपाईँले स्रष्टाका सिर्जनामाथि लगानी गर्ने केही लगानी भनौँ न, अब पुरा लगानी गरेछु मैले धानेको भनेको पनि होइन, केही लगानी मलाई भन्नुहोस्। म्युजिक लेभलको हिसाबमा एज अ म्युजिक कम्पनी स्रष्टाको सिर्जनामा लगानी गर्ने मलाई बिन्दवासिनी म्युजिक प्राली बाहेक अर्को म्युजिक कम्पनीको नाम भनिदिनुहोस् त, र तपाईँले भनिदिनुहोस्। नेपालमा भएका गीत सङ्गीतको काम गर्ने म्युजिक कम्पनी मध्ये बिन्दवासिनी म्युजिक प्राली भन्दा अर्को दोस्रो कम्पनीको एउटाको नाम तपाईँ भनिदिनुहोस् कि जसले चाहिँ स्रष्टाको सिर्जनामा लगानी गरिरहेछ। भनेपछि कोही छैन अहिले अनि बिन्दवासिनी। छैन त मैले के गरौँ? छैन त मैले आफूलाई त उद्योग मैले धानेको छु भन्नु पर्यो नि त मैले। ल मलाई भन्नुहोस् एउटा कम्पनी जसले चाहिँ स्रष्टाको सिर्जनामा लगानी गरेर अहिले गीत निकालेको छ, ल मलाई एउटा नाम भन्नुहोस् त। एउटा कुनै नाम उदाहरण दिनुहोस् ल तपाईँसँग। तपाईँ आफै सञ्चारकर्मी हो, त्यसकारण म भन्छु कि छैन। छैन भएको कुरो भन्न नपाइ नि। हो मैले अब तपाईँको 5000 कलाकार छन् भने 5000 को गीतमा लगानी गर्न सक्दिनँ मैले। त्यो मेरो क्षमता नि होइन। त्यसको लागि अरबौँ रुपियाँ चाहिन्छ। यहाँ प्रोड्युसरको लगानीमाथि धावा बोल्ने ठाउँमा कोही आएर खर्च लगानी गरिदिन्न। बुझ्नुभयो? अलि थिति बस्यो भने, अलिकति सङ्लो पानी भयो भने, स्रष्टाहरूको अधिकारको सुनिश्चितता भयो भने, लगानीको त प्रतिफलको ग्यारेन्टी भयो भने। विषयहरू छन् कुरा गर्नलाई तसर्थ पनि। अर्को प्रश्न, अब तपाईँलाई स्रष्टाहरूको शोषण गर्नुहुन्छ भन्ने एउटा आरोप पनि छ। तपाईँले शोषण गर्नु भएको हो कि होइन यो प्रश्न अब राखिहाल्नु पर्यो, किनभने मसँग काम गरेका स्रष्टाहरूको शोषण कहाँनिर भयो थाहा भएन। हेर्नुहोस् होइन, अब कसलाई शोषण गरे कहाँ गरे त्यो पनि मलाई पनि थाहा छैन, किनभने म काम गर्ने हो। म कोही आउँछ भने, कोही लगानीकर्ता आउँछ भने मलाई प्रोड्युसरको रूपमा उसँग काम गर्ने हो। कोही स्रष्टा आउँछ भने आफू प्रोड्युसरको रूपमा मैले काम गर्ने। हेर्नुहोस् त्यसमा कसको शोषण हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ त्यो त मलाई थाहा भएन। टन्नै पैसा सम्पत्ति कमाउनु भयो अरे तपाईँले? होला अब ठाउँ ठाउँमा बसेका मेरो एकाउन्टहरू नै हेरिरहेका बसिरहेका मान्छेहरू, मेरो सम्पत्तिको मूल्याङ्कन गरेर बस्ने मान्छेहरू धेरै त्यस्ता फुर्सदिला बेरोजगारहरू छन् जसले चाहिँ मेरो हिसाब राखिरहेछन् इन्डस्ट्रीमा। अब रोयल्टीको तपाईँ आफै पनि उपाध्यक्ष हुनुहुन्छ होइन? कति रोयल्टी बाँड्नु भयो आजको मितिसम्म तपाईँले? रोयल्टी बाँड्न भनेर रोयल्टी सङ्कलन समाजको साधारण सभाबाट म्यान्डेट लिएको हो। एउटा हजुरको मापदण्ड बनाएर बाँड्नु भनेर एउटा मापदण्ड पनि तपाईँको योगदानका आधारमा 20% रोयल्टी बाँड्ने मापदण्ड पनि भएको थियो। फेरि यहाँ तपाईँको त्यही कथित अभियन्ता नामको एउटा ठुलो समूह छ। त्यो समूह बेला बेलामा आएर के गर्छ भने साधारण सभा गर्न लायो भने बन्द गरिदिन्छ, रोकिदिन्छ। रोयल्टी बाँड्न लायो भने कसरी बाँड्छस् विवाद हुन्छ भन्छ। अनि सङ्कलन भयो भने कसरी सङ्कलन भयो हिसाब खै भन्छ। सङ्कलन भएन केही भएन भने लो भ्रष्टाचार भयो भन्छ। ती धेरै कुराहरू छन्। रोयल्टीभित्रको विषय चाहिँ म गएको अहिले यो कार्यकालमा हो। त्योभन्दा अगाडिदेखि चाहिँ रोयल्टीका विषयहरूमा चाहिँ मैले आफैले पनि लेख्दै आएको छु। तपाईँले त्यो हेरि नै राख्नु भएको छ।
अनि तपाईँको म त्यहाँ गइसकेपछि मैले त्यो रसिद काटेर जुन रोयल्टी सङ्कलन गरिन्थ्यो त्यसलाई एउटा सफ्टवेयर बनाएर अनलाइन सिस्टमबाट रोयल्टी सङ्कलन गर्ने त्यसको हिसाब पारदर्शी देखाउने त्यो कामहरू गरेँ। तथापि एउटा कुरा तपाईँलाई भन्नै पर्छ, आज यहाँ छु त एउटा कुरा तपाईँलाई भनिदिइहालौँ, यो रोयल्टीको विषयमा पनि जुन रोयल्टीका अभियन्ताहरू छन् नि, कोही पनि इमान्दार छैनन्। तपाईँ पनि पढ्नुहुन्छ होला नि त फेरि त्यसमा। म अब अभियन्ता हुने लाइनमा छु। म तपाईँलाई एकदम अनेस्टली भनिदिन्छु, अब म वास्तविक अभियन्ता हुने लाइनमा छु। बुझ्नुभयो? वास्तविक अभियन्ता हुने लाइनमा छु क्या अहिले म। अहिलेसम्म म के भयो भने थितिको लागि होइन, इमान्दारिताको लागि, स्रष्टाहरूको वास्तविक हक अधिकारको लागि मैले धेरै बोलेँ। ती वास्तविक कुराहरू बोलेको हुनाले तपाईँले यो कुराहरू भन्नु नि, स्रष्टा शोषण यो सबै कुराहरू देख्नुभएको, म वास्तविक लाइनमा हिँडेको भएर, सत्यको लाइनमा हिँडेको भएर, राम्रो काम गरिरहेको भएर, असल काम गरिरहेको भएको भएर, बुझ्नु भएन? त्यो भएको हुनाले म अहिले के भइरहेको छु, स्रष्टा मारा भइरहेको छु, स्रष्टा शोषक भइरहेको छु, सम्पत्ति कमाउने भइरहेको छु, होइन के भइरहेको छु नि म। तपाईँले अहिले भनिरहेका कुराहरू त ती सबै बाहिर अरूको भनाइ हो। त्यो भनाइबाट अब म पूर्ण रूपमा मुक्त हुँदैछु। त्यो मुक्त अब म कसरी हुन्छु म तपाईँलाई भन्छु। म संस्थामा गएँ भने अब मैले भ्रष्टाचार गर्छु। मैले संस्थामा बसेर स्रष्टा हित भन्दा पनि भत्ता हितमा काम गर्छु। त्यो गरेपछि तपाईँले मेरो विषयको नराम्रो कुरा सुन्नुहुन्न। जब मैले संस्थामा तपाईँको 150 को खर्चलाई 1500 बनाएर 0 थप्छु नि, त्यसपछि तपाईँले मेरो नराम्रो विषय सुन्नुहुन्न। जब मैले संस्थामा भइरहेको हरिसाबहरू गोलमाल भए, थिति बस्नुपर्छ, स्रष्टाले पाउनुपर्छ भन्ने विषयलाई चट्ट छोडेर हजुर हामी एउटै हो नि भनेर हिँड्छु नि, त्यसपछि तपाईँले मेरो विषयको नराम्रो कुरै सुन्नुहुन्न। तपाईँले अहिले सुनिरहेको विषयको नराम्रो कुरा, मेरो विषयको कुरा के हो भने म त्यो सबै कुराहरू गर्न नसकेर, म वास्तविक अभियन्ता हुन नसकेर अब मैले गर्नुपर्ने कुरा के हो भने म भन्छु हजुर, एकदम सर्टकटमा भनिदिन्छु। म अब कागज बोक्छु, मन्त्री कहाँ जान्छु, प्रधानमन्त्री कहाँ जान्छु, मैले अरूलाई गाली गर्छु, उसले यसरी शोषण गर्यो भन्छु, उसले यसरी खायो होइन, त्यो त तपाईँले सुन्नुहुन्न नि त। अब त्यसपछि जब मैले त्यो काम गरेर गाली गर्छु नि अर्कोलाई, अनि तपाईँले मेरो गालीलाई गाली लाग्दैन, तपाईँलाई अर्थी लाग्छ। यो इन्डस्ट्रीमा कथित अभियन्ताहरूले एउटा राम्रो काम गरिरहेको समूहमाथि लक्षित गरेर सङ्गीत कर्ममा लागिरहेको ठुलो जमातमाथि सम्बोधन गर्दाखेरि घटिया शब्द प्रयोग गरेर गाली गरिरहेका हुन्छन् अभियन्ता, कथित अभियन्ता। त्यसलाई चाहिँ नेपाली सङ्गीत क्षेत्रमा र तपाईँहरूको बुझाइमा के हो भने उसले ज्ञानगुणको कुरा दियो, शिक्षाको कुरा दियो भन्ने हुन्छ। तर जो मान्छेले यो अभियन्ताहरू चाहिँ गलत बाटोमा हिँडिरहेछ, यिनीहरूले उठाइरहेको विषय प्रसङ्ग नराम्रो छ, यसले स्रष्टाहरूको हितमा काम गरिरहेको छैन र यिनीहरूको बुद्धि चाहिँ बुद्धि बुङ्गा छ भनेर कसैले भन्यो भने तपाईँले चाहिँ त्यसलाई के सोच्नुहुन्छ, गाली गर्यो भन्ने सोच्नुहुन्छ। अब म वास्तविक अभियन्ता हुने लाइनमा छु भनेपछि तपाईँले मेरो विषय गाली लाग्दैन। त्यति बेला मैले फेसबुकमा जति जे कुरा लेखेँ पनि तपाईँलाई के लाग्छ, ज्ञान गुण लाग्छ, रामायण र गीता सुने जस्तो लाग्छ, त्यही पढे जस्तो लाग्छ र तपाईँ आफूले पवित्र भएको अनुभूति गर्नुहुन्छ। ठिक छ, यातायात क्षेत्रको रोयल्टीको कुरा पनि तपाईँहरूले निकै हो कि जस्तो पनि गर्नुहुन्छ, तर अब त्यसले कुनै अर्थ राखेको छैन, दाम उठाइएकै हो। अब तपाईँको साँच्चै कुरो भन्ने अब भन्न जरुरी त छैन, तर मैले साँचो कुरा चाहिँ हामीले कर्मचारी संयन्त्र मिलाउन नसकेर, त्यसको व्यवस्थापनलाई अलिकति गर्न नसकेर त्यो अलिकति बिग्रिरहेको। तर त्यो बिग्रे पनि अब मैले किन बिग्रियो भन्नु पर्यो र म आफै उपाध्यक्ष छु हुनेवाला, अब म अध्यक्षको उम्मेदवारै हो होइन। शुभकामना छ तपाईलाई। त्यो हिसाबले त राम्रो भइरहेछ, रोयल्टी उठिरहेछ, दिएन त के गर्नु, सरकारले गर्दैन यो भन्नु पर्ने हो। अब मैले भन्ने के हो भने यो सरकारले व्यवस्थापन गरिदिएन, मन्त्रीहरूले फोन गरिदिएनन्, यातायात व्यवसायहरूलाई कानमा समातेर रोयल्टी छुटको बुझा भनेनन्, ल्याएको रोयल्टी बाँड्नलाई पनि यहाँ मिलिरहेको छैन, स्रष्टाहरूको अधिकार पनि मिलाउनु पर्यो। उता फेरि स्रष्टा माराहरूले सबै बाहिर बिगारिरहेछन् होइन। अनि आज तपाईँको 1-2 लाख रुपियाँ खर्च गर्यो भनेर स्रष्टाको गीत चाहिँ वर्षौँ बेचिरहेछन्, बदमासहरूले गर्दा रोयल्टीको व्यवस्थापन हुन सक्यो। अब मैले भन्ने हो, किनभने म अब अभियन्ता भन्ने लाइनमा छु। तपाईँको एउटा गीत छ नि टिके भन्ने, हजुर, अब त्यसलाई कतिले के गीत निकालेको यस्तो तपाईँलाई विभिन्न खालको एक किसिमको प्रतिक्रियाहरू आए होइन, के खालको मान्छे रहेछ भन्छन् क्या तपाईँलाई बाहिर?
के खालको गीत निकाल्यो त्यही हो? त, त्यस्तो त्यस्तो बिन्दवासिनी जस्तो म्युजिक कम्पनीको सञ्चालक कहिले के गरा हुन्छ कहिले के गरा हुन्छ भन्ने एउटा आरोप छ क्या तपाईँलाई? त्यो गीत के थियो, कस्तो गीत हो, किन त्यस्तो गीत निकाल्नु भयो तपाईँले? हरिवंश आचार्य लिजेन्ड हजुर। कलाकार मानिन्छ होइन हामीले। हो। उहाँले सारी लाएर नाच्दाखेरि तपाईँले त्यो लिजेन्डले किन सारी लाएर नाच्यो भनेर कहिले सोध्नु भएको छ? कला, कलाकारिता र व्यावसायिकता भनेको फरक विषय हो। टिकेमा मेरो प्रस्तुति, गीत सङ्गीतमा मेरो उपस्थिति, त्यो एउटा स्रष्टा कलाकारले गर्ने बिहेभियर र भित्र पर्छ भने बिन्दवासिनीबाट मैले गर्ने काम चाहिँ व्यावसायिक र व्यापारिक हिसाब किताबको हुन्छ। त्यो विधा फरक हो, मात्र मान्छे एउटा भए पनि। त्यस कारण मैले टिकेमा मैले साधना गरेका गायकहरूले स्पेस नपाएको विषय गरेको छु। सिर्जना गर्ने सर्जकहरूले ठाउँ नपाएको विषय उठान गरेको छु। मैले भाका भाँचेर शब्द तोडमोड गरेर सङ्गीतलाई यसो तलमाथि गरेर भाइरल भएका मान्छेहरूले गर्दा साधना गरेका सङ्गीतमा लागेका ती अथक स्रष्टाहरूको अपमान भइरहेछ भन्ने विषय उठान गरेको छु मैले त्यहाँ। मासु भात खानको लागि थोरै पारिश्रमिकमा हिँडिदिने मान्छेहरू भएको हुनाले साधकहरू चाहिँ विभिन्न कार्यक्रमहरूमा जान पाइरहेछैनन् र उनीहरूको जीवनस्तर उकासिन पाएको छैन। त्यो कुराहरू मैले गरेको छु। सिर्जनाद्वारा गीत सङ्गीत क्षेत्रलाई सिञ्चित गरेका ती तमाम प्रस्तुता स्रष्टाहरूले चाहिँ उनीहरूको क्षमताले चाहिँ ठाउँ पाइरहेको छैन। हावाहुण्डरीले ठाउँ लिइदिँदा, यी टिकेहरूले ठाउँ लिइदिँदा, ढोक गर्दै हिँड्ने मान्छेहरूले ठाउँ लिइदिँदा ती वास्तविक स्रष्टाहरू चाहिँ धेरै छायामा पर्यो भने गम्भीर विषय उठान गरेका छु भने बुझ्ने को? टिकेको विषय बुझ्ने को? तपाईँले अहिले मलाई त्यो टिकेले यस्तो गर्यो भन्नु पनि एक किसिमको त्यो विषय नबुझेको विषय हो। त्यस कारण मान्छेले त्यसलाई कसरी लियो भन्दा तपाईँले नबुझेर भन्नुभयो कि टिके विवादित भयो, अर्कोले भन्छ टिके गायकलाई गाली गर्यो। त्यो बुझ्नलाई त पहिला बुद्धि चाहियो नि त। टिकेको गीत क्षमता नभएका मान्छेहरू धेरै छन्। म तपाईँलाई अहिले पनि रिपिट गरेर भन्छु, मैले उठाइरहेको विषय बुझ्न नसक्ने क्षमता भएका मान्छे, क्षमता नभएका मान्छे धेरै छन्। त्यसकारण सुभाषले लेखेको विषय विवादित लाग्छ, सुभाषले गरिरहेको कामलाई चाहिँ अस्वाभाविक लाग्छ, सुभाषले बोलिरहेको कुराहरू चाहिँ मान्छेलाई अनौठो लाग्छ। तर मैले गरेको, बिन्दवासिनीले गरेको, सुभाष रेग्मीले गरेको त्यो कर्मभित्र कहीँ न कहीँ स्रष्टा अधिकार, कहीँ न कहीँ स्रष्टा हित, कहीँ न कहीँ हजुरको व्यावसायिक लगानीको विषय, कहीँ न कहीँ नेपाली गीत सङ्गीतको श्रीवृद्धिको विषय छ र यसले उठाइरहेको विषय, यसले प्रस्तुत गरिरहेको विषय चाहिँ यो समग्र सङ्गीत क्षेत्रको उन्नति श्रीवृद्धिको लागि छ भन्ने नबुझ्ने मान्छेहरूको एउटा झुन्ड छ। त्यो झुन्ड मेरो विरुद्धमा लाग्छ र त्यसले सधैँ गाली गरिरहेको हुन्छ। तपाईँले यसो हेर्नुभयो भने त्यो विषयहरू देख्नुहुन्छ। ठिक छ, हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँले अब विभिन्न खालको विषयमा आफ्नो भनाइ राख्नुभयो र जुन किसिमको अभियान तपाईँको छ अब त्यसले एउटा सकारात्मक रूप लियोस्, हाम्रो शुभकामना छ। बिन्दवासिनी शुभकामना त दिइहाल्नुभयो बहिनी होइन। यो बिचमा म भन्छु, म तपाईँलाई अघि यो प्रोग्रामबाट मैले आज कति गते भयो? 6 गते होला। 6 गते 2077 साल चैत 6 गते। यो मेरो जन्म बार पनि हो होइन। अघि मैले तपाईँलाई एउटा अभियन्ता बन्ने लाइनमा म अब सुरु भएको छु भनेको छु र तपाईँको आगामी वर्षहरूमा तपाईँको सोमा आएर मैले अभियन्ता भइसकेपछि के गरेँ होइन, हामी चाहन्नौँ, हामी त्यस्तो पनि चाहँदैनौँ। फेरि मैले त केवल प्रश्नहरूको प्रतिनिधित्व गरेको मात्र हो, फेरि मलाई त्यसरी नभनिदिनु होला होइन। तपाईँले जुन अभियान चालिराख्नु भएको छ, मैले भने नि त्यसले एउटा सकारात्मक रूप लियोस्, हाम्रो कामना छ। बिन्दवासिनी म्युजिक कम्पनीले गीत सङ्गीतमा पुर्याएको योगदानको जहिले पनि कदर नै गर्ने गरेकी छु मैले। त्यसको लागि यहाँलाई विशेष धन्यवाद, समय दिनुभयो। आगामी यात्रा सङ्गीतमय रहोस् यहाँको। थ्याङ्क यू सो मच, थ्याङ्क यू। आज हामीसँग सुभाष रेग्मी हुनुहुन्थ्यो, जो बिन्दवासिनी म्युजिक कम्पनीको सञ्चालक, गीतकार, सङ्गीतकार, मोडल हुनुहुन्छ। उहाँसँगको कुराकानी रमाइलो भएको छ। कस्तो लाग्छ यहाँले प्रतिक्रिया दिनुहोला। भोलिको श्रृङ्खलामा अर्को एकजना स्पेसल गेस्टको साथमा हामी उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल सुन्दर रहोस्।